आमातिर गएको कति हान्छ मन्त्रीस आमातिर गएर हल्का मङ्की मङ्की जस्तो गोबरहरू खानु पर्छ लेखेको छ मेरोमा किन लाग्छ तपाईँलाई हेर्न यति राम्रो सिकाइदिइरहेको छु यति धेरै सिकाइदिइरहेको किन यस्तो गरेको सुक्रे नजान 10 मिनटमा जानुपर्छ यहाँ आइज त ला यहाँ त आलाले सुपारीहरूले होइन सम्झाउनु पर्दैन केटा लाइटर दिँदा गोबर पागल मान्छेले मात्रै खान्छ म त खाँदिन त्यो तिमीले भनेको चिज टाउको दुखे दुख त्यो दुख नदिन्छु यो युएसए नेपाललाई कसैले पनि नगरिदिनु म्युट छोडिदिनु त्यत्तिकै कसैले पनि म्युट नगरिदिनु ल त्यो युएसए नेपाल भन्दै आइदिएलाई छोडिदिनु के लेखेको छ यसले नेपालीमा माया धेरै धेरै माया छ ब्रदर तपाईँलाई भन्नुभएको छ मलाई उसले भनेको छैन उसले अब गोबर खाऊ र यो खाऊ भन्दा के म अब गाउँमा गएर भैँसीको मूत्र यो ल्याएर अनि उसको अदुवा अनि मरिच हालेर पिसेर पिउँछु र धेरै धेरै माया ड्रिम हजुरलाई पनि धेरै धेरै माया धेरै धेरै यस्तो अब दिनभरिको स्ट्रेस काममा विदेश जानुभयो युएसए लेख्दा त अमेरिकामै हुनुहुन्छ होला अब स्ट्रेस होला काम गरिरहनु भयो होला घरको याद आइरहेको होला आमा बुवा हजुरबा हजुरआमा छिमेकी काका काकी कसको अनि फ्रस्ट्रेसन भएको होला अनि उहाँले आएर मलाई मेरो आमालाई सबैलाई मलाई गाली दिँदाखेरि उहाँलाई अलिकति पनि रिलिफ हुन्छ भने छोडिदिनुहोस् उहाँलाई गाली गर्नु दिनुहोस् गरिरहनुहुन्छ अनि अगाउनुहुन्छ अनि जानुहुन्छ उता होइन यता आएर गर्नु ब्रदर यता तपाईँलाई कसैले म्युट गर्दैन यता यता आएर ब्रदर आउनु कमेन्ट गर्नु तपाईँलाई चित्त बुझुन् तपाईँलाई जबसम्म सेटिस्फाइङ आई मिन सेटिस्फेक्सन हुँदैन चित्त बुझ्दैन यहाँ मलाई आएर ठोकेको ठोकै ठो मेरो आमालाई मात्रै होइन मेरो बाउलाई हजुरबुवालाई हजुरआमालाई मलाई छोडिदिनु चिनेको मलाई नचिनाउनु सबैलाई भए वर्ग मेरो सगा सन्तानलाई गाली दिनु केही छैन प्रब्लम मलाई गोकुल बोल्दा पनि बोल्दैन एकचोटि गुड नाइट भनेछ यार के छ गोकुल तपाईँले म्युट गरिदिनु यहाँ मेरोमा आउनुहुन्छ गाली गर्नु विचार यस्तो हुन्छ नि त हेर्नु विदेशमा हुनुहुन्छ नेपालमा मलाई थाहा छैन अस्ति भर्खर लकडाउन भएको छ मान्छेसँग काम छैन धन्दा छैन पैसा सकिएको छ आर्थिक मन्दी यस्तो लागेको छ कति फ्रस्ट्रेसन हुन्छ लाइफमा कसैको लाइफमा आएर गाली गरेर फ्रस्ट्रेसन फाल्नु भनेको राम्रो कुरा हो सेयरिङ इज हिलिङ आउनुहोस् गाली गर्नुहोस् तर यहाँबाट निक्लेर गइसक्दा तपाईँको फ्रस्ट्रेसन तपाईँको स्ट्रेस तपाईँको एन्जाइटी यी छोडेर अन्जानु उसले गाली गरेको थियो र होइन माया गर्नुभएको तिमी पागल हो तिमी पागल हो लेखेको थियो हेलो तिम्रो घर कहाँ हो मेरो घर जर्मनी हो हाई क्रिस्टु हाई राजु राज मलाई आज कस्तो टाउको दुखेछ यार गाइस 17 खेप भयो भनेको ड्रिम थ्याङ्क यू ड्रिम लाइफ माथि हाम्रो सो भइरहेको आइडीलाई सबले फलो गरिदिनु गाइस लाइफ ड्यामेजलाई पनि फलो गरिदिनु गौरी गिरी थ्याङ्क यू ड्रिम गौरी गिरी लाइफ ड्यामेज एभ्री वो धन्यवाद धेरै धेरै माया छ तपाईँहरूलाई एन्जी थापा एन्जिरी एन्जिरी थापा पारे थापा पारे एन्जिरी एन्जिरी थापा 1 बजेतिर म थाहा छ कता जान्छु थाहा छ जान्छु हाँ भाइ 1 बजे के 1 o'clock रातिको म जङ्गलमा जान्छु जङ्गलमा जान्छु विथ माई कार होइन उता गएर अनि के आनन्द फिल हुन्छ मलाई जित्छ आउँछु 3 चोटि
अनि के स्याहार्दै छैन गर्नुहुन्छ किन? त्यस्तो जङ्गलमा एकान्तमा कारमा गएर चिच्याउने काम चाहिँ को त्यो जान्छ उत्रिन्छु नि त तपाईँसँग? कारबाट उत्रिन्छु। अनि यता 3-4 वटा घर छ, यिनीहरूले मलाई चिन्छ नि। दुई अम्मामामामा वर्ष भयो राति म कोटुङ्गा कारमा जङ्गलमा गएर चिच्याउँछु भन्नुहुन्छ, यो त लाइक हो। के गर्नुहुन्छ त्यस्तो काम भनेको नि चिच्याउने गरी? म अनि सानो एनिमल्सहरूसँग कुरा मिन गर्छु। राज, थ्याङ्क यू। आई लाइक दिस, यो मेरो दिनको सबै चिज म निकाल्छु बोलेर चिच्चान्छ। बुढाबुढीले मलाई चिन्छ क्या। अनि अस्ति म चिच्चाएको त यिनीहरूलाई अनि डर म लाग्यो, अर्कै पुलिस बुझिरहेको आयो। छु, म अर्कै बुझिरहेको छु। म दिउँसो रातिको 1 बजे कार निकालेर जङ्गलमा जान्छु नि, यस्तो जोड जोडले चिच्याउँछु, अनि दिनभरिको सबै निकाल्छु। आई मिन मैले बनेको तरिका यार, मैले यो भन्न खोजे होइन। म जङ्गलमा गाडी लिन्छु, थ्याङ्क यु सो मच मिन जान्छु, राज गिरी, पार्किङ गर्छु, मतलब ब्रदर उत्रिन्छु, फर्स्टमा गएर ठकुरी बोय, तिनचोटि राइट सन्जो। चिच्छाउँछु। ठिक छ मेरो, मेरो दिनको एनर्जी हुन्छ नि सबै मेरो भएको फाल्छु, निकाल्छु। अनि सानो एनिमल्सहरूसँग कुरा गर्छु, सानो विल सामान फिल, यु नो वाट आई मिन, द फिलिङ। गौरी गिरी, अलराइट गौरी गिरी क्या भाइ, थ्याङ्क राम्रो फिल यू, हुन्छ। धन्यवाद। तपाईँहरू पनि जानुहोस् न गाइस, सबैजना जानुहोस् जङ्गलमा, के आनन्द हुन्छ। एउटा कमेन्ट, एउटा एकजना नवराज छेत्री भन्ने हुनुहुन्छ होइन, अनि लाइक उहाँको प्रोफाइलमा के ल्याएको छ पढ्छु ल। मलाई दुश्मनी गरेर जित्छु कहिले नसोच, मित्रताको हात अगाडि बढाऊ आफै हारिदिन्छु भने, लाइक मसँग चाहिँ दुश्मनी गरेर जित्छु भनेर नसोच, म त्यति पावरफुल छु, तर मसँग चाहिँ फ्रेन्डसिपको हात अगाडि बढाइस् भने म आफै हारिदिन्छु, साथीभाइको लागि म हारिदिन्छु भनेर चाहिँ प्रोफाइलमा लेखेर इम्प्रेसिभ प्रोफाइल बनाउनु भएको छ होइन कमेन्टमा। ओ बेरोजगारी काम छैन तेरो, राति राति चटक देखाउँछस् भनेर, ल हेर त कमेन्ट। मान्छेको के छ, मान्छेले आफूलाई कस्तो देखाउँछ अनि मान्छेको स्वभाव, मान्छेले त्यो भित्रको त्यो उयो कमेन्ट हेर्नु फरक क्या। Yes, about what want to do? What will you say? I don't understand. Can you say please, fairy? मलाई पनि बुझ्न मन लाग्यो यो नेपाली अर्थमा के भन्नु। आई कान्ट से फेरि फेरि तर एकचोटि मैले यो भने अर्थ बुझेन नि, झ्याउ अनि अहिले लाग्ने। बुझ्यो। मैले यो नेपाली भित्र भित्रको कुरा बुझ्दिनँ क्या।